138 किलो ल्याइसकेछुले देशै कुनै ब्ल्याक लिस्टेड हुन्छ एयरपोर्टको टोयलेटमा दराज भित्र सुन अनि चाबी चाहिँ तस्करलाई पुरै चाहिँ देश ट्र्याकबाट बाहिर गइसक्यो क्या नेताको चाहिँ तपाईँको चाखडी गर्न सक्नुहुन्छ भने तपाईँ यहाँ सर्भाइभ हुन सक्नुहुन्छ पछिल्लो समय फेरि दुर्गा प्रसाई अलि पचनकतिर चाहिँ अलि लोयल लोयल भात नरम भात देखिन्छ क्या यो 12 भाइ के डिजाइनमा भएको हो क्या यो आक्रमण गर्ने कुरा त बेठीको जनताको आक्रोश भनेर हामीले बुझ्न पर्छ साले डोजर लिएर गएको कान्तिपुरको छापाखाना रहेछ त्यहाँ स्थानीयको जग्गा बिचेर बनाएको त्यही एकजना घोरले परायो नि कान्तिपुरको घोरले पुराना दलबाट खाना पल्केका 12 भाइ रवि लामिछानेलाई पनि पुरानो जस्तै हो है भनेर कालो दाग लगाउने डिजाइन अनुसार चाहिँ यो काम भएको छ खोया आक्रमण हुनु सँगसँगै अथवा अगाडि नै त्यो कुरा हुनु र यहाँ कान्तिपुरमा समाचार आउँदाखेरि जुन ग्यालेक्सी फोक एकदम चर्चित च्यानल भएको रवि लामिछानेकै नामबाट सुरुवात भएको अथवा चाहिँ उनको नाम ब्रान्डमा भएको थियो र त्यहाँका अहिले अध्यक्ष जीवी राई फरार रेड कलर नोटिस जारी सँगसँगै त्यहाँको सहकारी पीडित नै हुन् हिजोका सन्तोष भन्ने कुरा कान्तिपुरले लेखिएको तर अब त्यहाँका प्रहरी प्रमुखले होइन भन्ने कुरालाई पनि विचार गरौँ यो अवस्थामा रवि लामिछानेले भनेअनुसार उनी क्लियर कट छन् त्यो सहकारीमा समस्या छैन बरु म आफू पीडित छु भनेका छन् तर के हो त्यो छानबिन गरौँला भन्ने कुरा उनको कुरा प्रमाणित भए तिरौँला पनि भनेका छन् यसमा रवि लामिछानेलाई त्यो हिसाबदेखि ठुलो किसिमको चाहिँ नि फसाउन खोजिएको अथवा रवि लामिछाने फस्दैछन् अथवा ठुलै गल्ती भएर ग्यालेक्सी फोक त बन्दै भएको अवस्था आयो चर्चित पत्रकार सारा देशभरिका लगेको थिए त्यहाँ छ महिनादेखि मान्छे पीडित छन् पत्रकार भन्ने कुरा आयो अझै समस्या कति थोक आउला ल्याउलान् अथवा रवि लामिछानेका टाउकोमा के आउने हो त अब भन्ने कुरा अब दुईवटा कुरा अब हामीले बिचबाट हेर्न पर्छ हेर्नुहोस् यहाँ हामी रवि लामिछानेको हनुमान पनि होइन त्यो कुरा भन्ने होइन अझै तपाईँको यो बार भाइहरूको हनुमान पनि होइन विरोधी पनि होइन सत्य कुरा चाहिँ के हो गुण र दोष खाएर रवि लामिछाने पनि उनले पनि उनी ग्यालेक्सी टेलिभिजनमा त्यो सम्बन्धन भएको हुँदै हो हामीले देखायो त्यता राष्ट्रिय कलाकारदेखि सबैले राखेर होइन फलाना फलाना कार्यक्रम चाहिँ यहाँबाट प्रसारण हुन्छ भनेर रवि लामिछानेदेखि रमेश परसाईसम्म नै कार्यक्रम चलाएकै होइन तर उनले जब पार्टी खोल्नुभन्दा केही समय अगाडिदेखि उनले त्यो टेलिभिजनबाट आफूलाई चाहिँ बाहिर ल्याए हेर्नुहोस् टेलिभिजन छोडे पछाडि उनले राजनीति सुरु गरेका छ यो हामीले बुझ्नुपर्छ हेर्नुहोस् र त्यो कुरा उनले जनतालाई प्रश्न पनि पार्नुपर्छ रवि लामिछानेले हेर्नुहोस् रवि लामिछानेले तुरुन्तै आजभोलि नै पत्रकार सम्मेलन गरेर सहकारीको सम्बन्ध के हो उनले लोन लिएको हो कि होइन उसँग ऋण छ कि छैन ऋण छ कि छैन लोन लिएको भए पनि तिरिरहेको छ कि छैन उबाट पीडित जनता छ कि छैन हो तिरिरहेको पनि हुन पर्यो हो तिरिरहेको छ भने त त्यो त ठिकै हो लोन लिएर नतिरेर बसेको हो कि अथवा टेलिभिजनमा अहिले अझै हिस्सा बाँकी छ कि त्यो सबै कुराको सन्दर्भमा बन्द भइरहेको अवस्था हो उनले छोड्दाको समयसम्मको अवस्था के थियो टेलिभिजनको त्यो पनि भनिदिनु पर्छ सुरु के थियो छोड्दा के हो छोड्दा के थियो त्यो पनि भनिदिनु पर्छ र समस्या के हो हामीले त्यहाँ के देखाएको थियो भन्दा त्यति बेला चाहिँ ग्यालेक्सी फोरको टेलिभिजन नम्बर 1 लाइनमा थियो पनि नम्बर 1 लाइनमा थियो सुरुवातदेखि नै किन भन्दा कार्यक्रमहरू त्यस्तै चाहिँ ब्लड बास्टर जान्थे हेर्नुहोस् है मिलियन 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 हेर्थे होइन रुचाइएको थियो रुचाइदिएको थियो हो त्यस पछाडि उनले कस्तो मान्छे हेर्नुहोस् त त्यो चाहिँ बतासलाई समेत ल्याएर अन्त त्यसले अनि बतासलाई आनन्दराज बतासलाई ल्याए कसम खुवाउन लाए हेर्नुहोस् नेताहरूलाई कर्मचारीलाई घुस दिन पर्छ पर्दैन ठुलो काम गर्दाखेरि भन्दा उनले पर्छ पनि भने त्यहाँ कार्यक्रममा आएर त्यस्तो कार्यक्रम चलाएको मान्छेले राजनीति आइसके पछाडि पनि आफ्नो नेता भएपछि हो उनले अहिले के भनिदिनु पर्छ भन्दा यो सहकारीको सन्दर्भमा टेलिभिजनको सन्दर्भमा यो है वास्तविकता भनेर उनले बोलिदियो भने सुनमा सुगन्ध हुन्छ हामी पनि त्यो अपेक्षा गर्छौँ फेरि हेर्नुहोस् है तपाईँले बोलिदिनुहोस् है यो विषयमा भनेर हामी अपेक्षा पनि गर्छौँ र हामी अहिले पनि भन्छौँ कि हात जोडेर भन्छौँ तपाईँले यो विषयमा चाहिँ क्लियर गरिदिनुहोस् कान्तिपुर रविको मात्रै टक्राउ किन देखिने हामीले के आवश्यकता छ यो आवश्यकता छ होइन हामीले किन बोलिदिने होइन हामी किन हाम्रो ठेक्का हो तिमीहरूको चाहिँ विधेयकमा पनि जहिले पनि बोल्छ नि होइन तिमीहरू केही फाइदा छ हामीले जहिले पनि तिमीहरू चाहिँ जुदिया जुदै गर्ने अनि हामी चाहिँ बोलिदिनु पर्ने त्यहाँ त रवि लामिछानेले पनि यो विषय क्लियर गरिदिनु पऱ्यो हामीले त तपाईँले गरेको कामको सन्दर्भमा मात्रै छाती पिटी बोलिरहेछौँ हेर्नुहोस् राम्रो आवश्यकता हो समय अनुसार भनिरहेछौँ होइन अझै पनि भन्छौँ तर तपाईँ पनि क्लियर भइदिनु भयो नि राम्रो जस्तै नागरिकता विषय क्लियर भयो ढुक्क भयो नि पासपोर्टको विषय क्लियर भयो ढुक्क भयो नि अब होइन त्यस पछाडि जनताले तपाईँलाई के गर्यो झन् बढी मत दिएर जितार पठायो फेरि यो विषयमा क्लियर गरिदिनुहोस् झन् बढी आउला झन् बढी चाहिँ जनता आउँछन् पार्टीमा तपाईँको पार्टीमा हामी नै जाउँला बोलाउनुहोस् होइन त्यो भनिरहेको छौँ हामीले त पटक हो त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले पनि यो विषय क्लियर गरिदिनु भने अझै हामीलाई बोल्न सहिलो हुन्छ क्या अझै फुक्का भएर बोल्न सहिलो हुन्छ नि त हामीलाई त्यो एउटा पक्ष भयो अब अर्को पक्ष चाहिँ यो नेता पुरानोले सिक्नुपर्ने के रवि लामिछानेबाट
मान्छेले खोयाले हाने छ, त्यत्रो कार्यक्रम भएको छ, होइन दाग लगाएको छ जबरजस्ती, तर उनले के भने भन्दा म यो खोया म सजाएर राख्छु भने साथीले मलाई खोया प्रहार गर्नुभयो, म यो खोया सजाएर राख्छु। मैले त्यो टेलिभिजनमा कार्यक्रम गर्दाखेरि गिनिज बुक अफ वर्ल्ड रेकर्ड कायम गरेका थिएँ, त्यसलाई पनि त्यति सजाएको छैन, तर यो सजाएर राख्छु भने नम्बर एक। नम्बर दुई, साथीले मलाई मैले त्यो जाजरकोट के अरे त्यो राजकोटमा हस्पिटल बनाए भएर यो उपहार दिए होला साथीले, मेरो मित्रले। अस्ति जाजरकोटमा त्यत्रो भूकम्प गयो, म गएँ, बिहानै पुगेँ, त्यत्रो उपचार चाहिँ अहिले हाम्रो पनि डक्टर साहबले उपचार गरिरहनु भएको छ तोसिमा कार्कीहरूले, होइन त्यस कारण त मैले पनि सहयोग गरेर आएँ, चाहिँ तपाईँको त्यहाँ त्यत्र चाहिँ तपाईँको चाहिँ होइन भौतिक चाहिँ सहयोगहरू गरेँ, अरू अरू सहयोगहरू गरेँ, त्यसको उपहार होला यो बाढी पीडितलाई सहयोग गरेँ, त्यो उपहार होला भूकम्प पीडितमा सहयोग गरेँ, त्यो उपहार होला विदेशमा फँसेका नेपालीहरूलाई चेलीहरूलाई उद्धार गरेँ, त्यो चाहिँ त्यसको निमित्त चाहिँ साथीले मलाई चाहिँ उपहार दिएको होला, कतिको ज्यान जोगाएर नेपाल ल्याएँ मैले, हेर्नु दूतावासमा चाहिँ सम्पर्क गरेर त्यो बाबत उपहार होला भनेर आज फुल लिएर गयो भयो रवि लाम्छाने जेलमा, उनलाई फुल दिएर गयो, फुल खोयाले हान्नेलाई फुल जेल रवि लाम्छाने यो हो नि सिक क्या अब पुरानाले अरू भाइ के अरे थाहा छ ठोक त्यसलाई भन्थ्यो क्या त्यही धुले पार्नु त्यही चाहिँ त्यहाँ राम धुलाई देख्नु भएन ओलीको त्यो कानको जरा हालिदिनुखेरि हान्न खोजेको थियो नि एकजनाले, होइन भेट्न त भेटेनन् होइन उसलाईहरू त त्यहाँ राम धुलाई गरेको, अरू त्यो रतन तिरुवालाई हेर्नु त प्रचण्डलाई जुत्ता हाल्नेलाई आमा भोकट जस्तो अनुहार बनाएको यत्रो भएको होइन उसो त अनुहार हेर्नु त्यसै ठटाएको हेर्नु हो, त्यस कारणले गर्दाखेरि अब अस्ति यहीँ चाहिँ तपाईँ खुकुरी प्रहार भयो उनलाई पनि झन् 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 ठटाइसकेका थिए हेर्नुहोस्, अब उनी अहिले पनि जेलमा छन् होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विषयमा चाहिँ रवि लामिछानेसँग यो पुराना दलहरूले सिकुन् पत्थरले हान्नेलाई फुलले हान्नुपर्छ र जनताले पनि के गर्नुपर्छ भन्दा अहिले ढुङ्गा हान्ने होइन क्या, अहिले खोया हान्ने ढुङ्गा हान्ने खुकुरी हान्ने होइन क्या, हान्ने बेला तिम्रो छ चुनावको बेलामा त्यो ब्यालेटमा भोट हाल्ने बेला हुन्छ नि त्यति बेला सजाय देऊ न, नहालिदिएर भोट नहालिदिएर अनि पछि चाहिँ मासु धाएर त्यसैलाई भोट हाल्ने, अनि अहिले चाहिँ तपाईँको चाहिँ खुकुरी हान्ने के हुन्छ भन्नुहोस् त, अहिले जुत्ता हान्ने के हुन्छ, हामीले भोट नहालेर नजिता भए काङ्ग्रेस पहिलो पार्टी भन्थ्यो, तपाईँ हामीले भोट हालेको कारणले होइन जनताले भोट हालेको कारणले होइन, तपाईँ हामीले भोट नहाले भए एमाले दोस्रो हुन्थ्यो, अनि यही जनताले भोट नहाले भए काङ्ग्रेस तेस्रो हुन्थ्यो, हेर्नु त अनि यही जनताले भोट हालेर होइन राष्ट्रपति चौथो बनाएको सुरुमै हो, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सजाय गर्ने भनेको गाह्रा चड्काएर नै होइन, ढुङ्गा हानेर नै होइन, खोया हानेर नै होइन, खुकुरी हानेर नै होइन, ओ खुकुरी हाने बिचरा गएर जेलमा सड्यो कति वर्ष हेर्नु जिन्दगी बर्बाद भयो होइन एकछिनको चाहिँ उनले, त्योभन्दा त बरु सबैभन्दा राम्रो उपयुक्त झाप्पड भनेको चाहिँ के हुन्छ भने भोट हाल्ने बेलामा मान्छे चिनेर हाल्ने, हेर्नुहोस् जुन पार्टीको भए पनि राम्रो मान्छेलाई मात्रै हाल्ने, त्यति गर्न सक्यो भने त हुने रहेछ नि पछि झाप्डा हान्नै पर्थेन त ढुङ्गा हान्नै पर्थेन नि, त्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ रवि लामिछाने उनलाई हामीले जुन हिसाबले सहयोग गरिरहेको छौँ अहिले हेर्नुहोस् स्थानीय तहमा हर्क बालेन र गोपी हमाललाई हामीले बोलिरहेछौँ, 753 750 त मरिसके हेर्नुहोस् हाम्रो नजरमा कामको नजरमा जनताको नजरमा 3 जीवित छन् अझै, 3 हामीले के भनेको छौँ भन्दा मान्छेले हर्क साम्पाङलाई पास्टर भने हामीले होइन है भन्यौँ हेर्नुहोस् होइन पास्टर हो हेर्नुहोस् त्यहाँ केही कमजोरीहरू भयो होला तर हर्क साम्पाङको दोष छैन हामीले भन्यो किन त्यत्रो पानी ल्याएर खुवा छ होइन त्यत्रो चाहिँ सेवा गरेका छ अनि त्यो हामी सबै कुरा बिर्सेर चाहिँ उनलाई अहिले पास्टर भनिदिनु हुन्छ त भन्नुहोस् त त्यो मिल्दैन नि एउटा। अब बालन शाह त्यस्तै दुःख दिन्छ नि यिनीहरूले बालन शाहलाई हर्कलाई त्यस्तै दुःख दिए ऊ त्यहाँ झ्याल पनि फुटायो त्यहाँ त हेर्नुहोस् त्यो सहकारीको सम्बन्धमा त्यो पीडितहरू आए हेर्नुहोस् नगरपालिकाले सम्बोधन गर्दैन भनेर सहकारी बन्द गर्दैन भनेर त्यहाँ आएर गेट तोडफोड गर्ने झ्यालको सिसा फुटाउने अनेक गरे हेर्नुहोस् अब हर्कसम्मको अस्ति आउनु भएको थियो हेर्नुहोस् अनि मैले सोधेँ सोद्धाखेरि त पहिला सहकारी बन्द गर्दे भनेर स्थानीयले अब अहिले गएर केन्द्रमा गएर खोल्दे हाम्रो पैसा डुब्यो भन्छ अरे हेर्नुहोस् बन्द त भयो सहकारी मान्छे भाग्यो अब खोल्दे हाम्रो पैसा उठाउँछौँ हामी भन्छन् त हेर्नुहोस् अन्त विधि प्रक्रियाले नमिल्ने रहेछ। अब यता बालन शाह यत्रो चाहिँ तपाईँको सुधारको काम गरिरहनु भएको छ, फुटपाथको कुराहरू छ, पार्किङको कुराहरू छ, हामीले देखिरहेछौँ हो कि भन्नुहोस् त, बाटो फराकिलो बनाउने कुराहरू छ, अघि अघि बालनको डोजर जान्छ, पछि पछि अदालत हराएर आउँछ, त्यो आगे आगे तपाईँको गोला पछि पछि मेसिन गन बनाएर भने जस्तो हेर्नुहोस् त, त्यो सिजी चौधरी ग्रुपको त्यो हान्न गएको रातभरि अदालत खुलिसक्यो, भोलिपल्ट बिहान स्टे अर्डर लिएर डोजरभन्दा अगाडि पुगिसकेको छ हेर्नुहोस् त त्यहाँ त्यस्तो भयो।
त्यहाँदेखि स्वतन्त्रलाई काम गर्न धेरै गाह्रो छ। अब स्थानीय तहमा यी तिनजनाले गरिरहेछन् यो प्रतिनिधिको रूपमा, अब केन्द्रमा चाहिँ रवि लामिछानेले गरिरहेछन्, यिनीहरूलाई त दिएको दिएको छ, अर्को साथ त उडेकै हो उनीहरू चाहिँ फ्याट तरिका, यो पुरानाहरूको नि यिनीहरू लगलग कामिसक्यो क्या, लगलग कामिसके यिनीहरूको 84 सालमा 84 नै हुन्छ क्या, यी सबैको पुराना सबैको 84 नै हुन्छ क्या, निमिन एक्ट 84 सालमा। त्यो देखिसके पछाडि यो पुराना दलबाट खान पर्केका 12 भाइ होइन, यिनीहरूको त यस्तो हुन्छ क्या, तपाईँ मन्त्री यो सिंहदरबार तपाईँ एक हप्ता लगातार जानुपर्छ क्या, कुन कुन पत्रकारहरू कुन कुन मन्त्रीबाट कसरी गएर कानेकुसी गर्छन्, कहाँ कहाँबाट माल झार्छन्, अनि दसैँ तिहारमा कसरी खर्च लिन जान्छन्, यो सबै कुरा रक्सी कसरी ल्याउँछन्, खर्च कसरी ल्याउँछन्, पैसा, यो सबै कुरा थाहा हुन्छ क्या। अब त्यो कुरा त रवि लामिछानेले सेटिङ भत्काउँदैछन्, यो सबै सेटिङ हो, त्यस कारणले गर्दाखेरि यी सबैले चाहिँ ग्रान्ड डिजाइन गरेर उनलाई सिद्ध्याउन खोजेका हुन्। तर यिनीहरूले सिद्ध्याउन खोज्दैमा अब जनताले चाहिँ रवि लामिछानेलाई सिद्धिन दिँदैनन्। रवि लामिछानेले नै दामा गरे, बिगार गरे भने त, र चाहिँ तपाईँको चाहिँ लय छोड्यो भने, हेर्नुहोस् मेलो छोडेर चाहिँ तपाईँको अलिअलि हान्न खोज्यो भने त हामी नै चाहिँ लठी लगाइहाल्छौँ नि, जनता पनि सचेत हुन्छ, जनता सचेत छ त हामी बोल्छौँ नि, हामीले दियो भने त हामी बोल्छ बोलिहाल्छौँ नि, तपाईँको गल्ती यहाँ भयो, हेर्नुहोस् यो सच्याउनुहोस्, हामीले भन्यो नि त अस्ति जस्तै तोसिमाले किन जुगाएर नद्या, सच्याउनुहोस् हामीले भनेको छौँ, हेर्नुहोस् अब यी 12 भाइले हेर्नुहोस् त अहिले तोसिमा कार्की गरेर त्यसरी जाजरको उपचार गरिरहनु भएको छ, 12 भाइले एउटा न्युज बनायो, एउटा समाचार बनायो, रोटी टोकेको फोटो आइरहेछ हो, ल हेर्नुहोस् त अहिले यिनै तोसिमा कार्की रवि लामिछानेको पार्टीमा नभएर स्वतन्त्र हिसाबले भएको भए यो 12 भाइहरूले छ्याप छ्याप्ती यतिर भाइरल बनाइसक्यो, हेर्नुहोस् तर राष्ट्रिय स्वतन्त्र पार्टीकै भएको कारणले गर्दा तोसिमा कार्कीले यत्रो महिनादेखि त्यहाँ उपचार गरेको कुरा यिनीहरूले समाचार सानो फुटनोट समाचार पनि बनाएनन् हो। त्यस कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेले पनि पार्टीभित्र पनि आन्तरिक लोकतन्त्रमा अलिकति कमजोरी भएको छ, हामीले त्यो भनेका छौँ, तुलसीमा कार्कीलाई किन जिम्मेवारी दिएन, सुविता गौतमहरूलाई किन दिएन, हेर्नुहोस् अरूहरू पनि सक्षम मान्छे छन्, हेर्नुहोस् कतिपय मान्छेहरू चाहिँ चान्सै पाएको छैनन्, उनीहरूलाई किन दिएन, अनि अस्ति आएकोलाई टपक्क टिपेर किन माथि पुर्याएको थियो भनेको छौँ हामीले, र तपाईँहरूको पार्टीका केही नेता कार्यकर्ताको मुखमा लगाम लगाउनु होला, राजनीति प्रशिक्षण चाहियो राजनीति प्रशिक्षण दिन लगाउनुहोस्, यो पनि हामी भनेको छौँ, त्यो छ। अब अर्को अहिले 12 बाहिर पुराना दल त छँदै थिए, त्यो ढाका कुमारको पनि क्षेत्र भयो त्यो त, हेर्नुहोस् समस्या त्यहाँ पोखरा, हेर्नुहोस् है पोखरा, फेरि के भन्छन् भन्दा कतिपय मान्छेहरूले पहिला चाहिँ भनेको कुरा मलाई, यो गण्डकी प्रदेश बनाएको ढाका कुमारले हो भन्थे क्या मलाई पहिला, उनले खर्च पनि गरेका छन् होइन, र उनी चाहिँ एउटा डक्टर पनि हुन्, चिकित्सक पनि हुन्, धेरै बिजनेस पनि छ उहाँको, अरबौँको छ पैसा पनि होइन सम्पत्ति पनि, त्यस कारणले गर्दाखेरि उनले बना पनि छन् भन्थे। अब पछि बिस्तारै कुराहरू जाँदाखेरि अब यहाँ चाहिँ बार्गेनिङको कुराहरू आयो, बढी महत्त्वकाङ्क्षी रहेछन्, पछि फेरि त्यही राजसभाकै साथीहरूले मलाई फोन गरेर भने पोखराबाट यो मान्छे त पहिलेदेखि फटा हो भने, ल हेर्नुहोस् बरु मान्छे चिन्न पऱ्यो क्या, अब पहिला मलाई किन सोध्यो भनेर स्कुलिङ गरेको हो, पछि किन त्यही मान्छे चाहिँ विवादमा आइसकेपछि फटा भने मलाई, हेर्नुहोस् है त्यो छ। त्यस कारणले यो विषयमा पनि पार्टीले अलि राम्ररी मसिनो गरी नेता कार्यकर्तालाई केलाउन पर्छ। अब बिचरा त्यो ढाका कुमार श्रेष्ठ अब त्यहाँ फसे अथवा फसाइयो, उनकै स्वर छ स्वर चाहिँ हेर्नुहोस् होइन, त्यो रेट क्लिप ल्याउने नि किन ल्याएको, वास्तवमा उनले पैसै लगाएर हिँड्छन् भने होइन, मान्छे फेरि अलिक बढी स्वार्थी महत्त्वाकाङ्क्षी नै रहेछ, सांसद बनाइदिने, सांसद बन्ने बित्तिकै मन्त्री हुनु परिहाल्ने, हेर्नुहोस् त्यो पनि त बढी महत्त्वाकाङ्क्षी भयो नि त, अनि ढाका कुमारकै डिजाइन पनि हुनसक्छ क्या अहिले आएको घटना हो, यो पनि हेर्नुहोस् है तिनीहरू भनेका छन् सहकारीसँग सम्बन्धित व्यक्ति हो, सहकारीसँग सम्बन्धित व्यक्ति पनि अस्ति भर्खर पद खाइदिएको रिस छ, हेर्नुहोस् अब पद मात्रै खाएको होइन उसको त सामाजिक सोसल इमेजै डाउन भएको छ, हेर्नुहोस् उसको त अहिले किल्लिङको मान्छे धेरै कम भइसक्यो जाने, हेर्नुहोस् टेबलदेखिबाट दुई तिनवटा समाजमा मुख देखाउने अवस्था होइन, समाजमा मुख दिने अवस्था छैन, उनले भनिसके म अब जिउँदै मरिस जस्तो भइसकेँ, हेर्नुहोस् मैले त आफ्नो ज्यानको मायामा नै माया मारिसकेँ, त्यस पछाडि ए मैले बनाएको ठाउँमा त आएर गरिदिने भन्ने परे होला क्या ढाका कुमार, त्यहाँ हामीले आशंका गर्ने ठाउँ चाहिँ ढाका कुमार श्रेष्ठले पनि त केही भूमिका खेले कि भन्ने पनि छ, तर सबै कुरा एराउन्डमा हेर्दाखेरि फेरि के देखिन्छ भन्दाखेरि त्यो सनका टाइपको मान्छे जस्तो देखिन्छ, त्यो सन्तोष चाहिँ राणाभाट भन्ने, हेर्नुहोस् अब नामै तिन चारवटा भनिसके अरे उनले भनिसके पछाडि त अब चाहिँ तपाईँको चाहिँ उनले नि अब त्यो के भएर उद्वेलित भए, अब कसैले भन्यो होला त उहाँले एउटा खोया अरू त्यो ढुङ्गासुङ्गा नहान चोटसा लाग्ने कुरा नहान जेल जान्छस् है, सामान्य खोया सोया केही हान बरु 2-4 हजार यसो खल्दीमा राखिदिन्छु भने हुन सक्छ क्या, यो 12 बजीहरूले अनै गर्छ नि, र स्थानीय पार्टीका नेता कार्यकर्ताले पनि भने आउन सक्छ,
एउटा लठो त लडेर लगाइदिनु त हो नि होइन, लगाइदिने रवि लामिछानेलाई यसो एक छिटा भने यिनीहरूलाई लगाइदिने। अब त हामी के भन्छौँ भनौँ न, भोलि मानौँ अब अहिले रवि लामिछानेलाई खोइ हाने होइन, भोलि कसैलाई ढुङ्गा हान्ला अनि तपाईँले यसरी नै बोल्न बोलाउनुहुन्छ मलाई, अन्त मैले के भन्छु भन्दा फलानुलाई जुत्ता हाने, फलानुलाई फ्रेम हाने, फलानुलाई झापड हाने होइन, फलानुलाई खुकुरी हाने अनि फलानुलाई त खोया पनि हाने भन्न पऱ्यो नि, दाग त लाग्यो नि, लाग्यो नि प्लस हो प्लस भयो नि, आजबाट एकजना त थप्यो नि हो। त्यसले गर्दाखेरि यो थप्ने डिजाइन अन्तर्गत क्या रवि लामिछानेलाई पनि पुरानो जस्तै हो है भनेर कालो दाग लगाउने डिजाइन अनुसार चाहिँ यो काम भएको छ। तर म के भन्छु भन्दा रवि लामिछानेलाई खोया हान्नु, झापड हान्नु, यस्तै झान्नु भनेको चाहिँ रवि लामिछाने माथि चाहिँ धारे हात लगाउनु भनेको नि सिङ्गो युवा पुस्तालाई नै चाहिँ तपाईँको झापड हाने सर हो, मलाई पनि झापड हाने सर हो। हेर्नु हामीले त एउटा अपेक्षा गरेको केटो हो, हेर्नुहोस् भालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, हेर्नुहोस् अनि युवा पुस्तालाई नै चाहिँ तपाईँको झापड हाने थालिसके पछाडि अनि उसको उद्देश्य के हो भन्दा पुरानोलाई खा भने होइन, त्यही ओली, त्यही प्रचण्ड, त्यही शेरबहादुर माधव झलनाथलाई नै खा भने होइन, अघि बढिरहेको हो, अघि बढिला चाहिँ देशलाई लयमा नल्याइजे होइन, नलिएर त्यहाँदेखि युवाबाट चाहिँ पनि केही हुन सक्दैन, यस्तो चाहिँ ह्यारेसमेन्ट होइन त्यो हो। त्यही कारण कमसेकम रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ एकपटक, दुईपटक, तिनपटक प्रधानमन्त्री भइसक्या भए पनि रिजल्ट ननिकालेको भए हामीले औँलो ठोडाउन हुन्थ्यो, हेर्नुहोस् अब न उनी चाहिँ प्रधानमन्त्री भए छन् जम्मा 33 दिन चाहिँ मन्त्री भए मान्छेलाई, अब अहिले नै यसरी गर्न थालिसके पछाडि यो सिङ्गो युवा पुस्तामाथिको खोया प्रहार हो र सिङ्गो युवा पुस्ताले चाहिँ यो विषयमा गम्भीर हुनपर्छ कि अब पुरानालाई नै घित्न दिने हो कि नयाँ आएर चाहिँ नेपालको राजनीतिलाई लयमा ल्याउने हो र विदेशमा भएका नेपालीहरूलाई देशभित्र उद्योग धन्दा सञ्चालन गरेर चाहिँ उनीहरूलाई चाहिँ तपाईँ रोजगारी सिर्जना गर्ने हो, यसमा विशेष चाहिँ गम्भीर हुन जरुरी छ के, हेर्नुहोस् किन भन्दा यो खोयाको मात्रै कुरो छैन क्या, साङ्गा युवा पुस्तामाथिको प्रहार हो क्या यो, युवा पुस्तालाई अघि बढ्नै नदिने विकल्पको प्रहार हो, विकल्पको प्रहार, उत्तम विकल्पको प्रहार। किन भन्दा उत्तम किन भयो भन्दा महानगरपालिका जस्तो ठाउँमा तराईको एउटा साथीली बालन शाहले नेवारको बाहुल्यता भएको ठाउँमा नेवार उम्मेदवार हुँदाहुँदै दुईटै अरू नेवार उम्मेदवार हुँदाहुँदै एउटा चाहिँ बालन शाहले जित्नु भनेको त योग्य मान्छे छाने हो नि, जनता फिल्टर फिल्टर क्षमतावान मान्छे छाने हो नि, जहाँको देशभित्रको भए हुन्छ हामीलाई तर क्षमतावान चाहियो भने हो नि त। अनि युवा पुस्तामाथि प्रहार गरिसके पछाडि त्यो हामीलाई प्रहार गरे होइन, भोलि हामीलाई हान्न सक्छ बाटोमा, हेर्नुहोस् न ए युवाको विषयमा बोल्ने त भने हामीलाई हान्न सक्छ भोलि बाटोमा, हेर्नु यिनीहरूले हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो हामीले हल्का रूपमा लिन हुँदैन, सम्पूर्ण युवा पुस्तामाथिको प्रहार हो, युवा पुस्ताले बुझ्न जरुरी छ, पार्टीको झोले लठोत भएर चाहिँ ठिक गऱ्यो रवि लामिछानेलाई हानेर भन्यो भने तिम्रो भविष्यमा हान्छ क्या, भविष्यलाई हान्छ यो कुराले भविष्यलाई। अब अहिले जो उसले त्यहाँ खोया हान्यो अब उसले पनि के बाटो तताए हुन्छ भने भोलि पासवर्ड बनाएर पछि निको पछि कहिले हो झम्पल हान्न गए हुन्छ, अरू अर्थ देखिँदैन, देखिँदैन, झम्पल हान्न जाने त हो नि, यहीँ विकास गरौँ, यहीँ उद्योग धन्दा सिर्जना गरौँ भन्दाखेरि अनि नयाँ पुस्तालाई नि यसरी चाहिँ हान्न तयार हुन्छ भने उसको चाहिँ तपाईँको चाहिँ के रहेछ भन्दा दिनदशा भनेको त्यो झम्पल हान्ने मात्रै थाहा भइसक्यो। अब भोलि हामी चाहिँ 84 सालमा उठौँ भन्ने लागिरहेको छ, हामीलाई हान्न भेट्छैन, अब हेर्नुहोस् अनि विकल्प दिउँ भन्दाखेरि अब भोलि बालन शाहहरू आउँछन्, हर्क साम्पाङहरू आउँछन्, हामी आउँछौँ, हेर्नुहोस् त्रिमूर्ति भएर अब हामीलाई चाहिँ हान्न सक्छन् यिनीहरूले भनिसके पछाडि त गाह्रो पर्ने भयो नि त। अब यतापट्टि यी कुरा गरिराख्दाखेरि अब जस्तै प्रचण्डका कुरा, उनले नातावादका कुरा गरे, सारा कुरा गरे, अब क्रिस्चियनका कुरा सुदन किराँतीले गर्दा गर्दै प्रचण्डसम्म पुगिराखेको कुरा र अस्ति हामीले कुरा गरियो, अहिलेसम्म सुदन किराँतीले राजीनामा दिएनन् तर जहीँ तहीँ राजीनामाको चर्को नारा आइरहेछ दिनुपर्छ भनेर आज पनि राप्रपा लगायतका विभिन्न धर्मसँग सम्बन्धित संस्थाहरूले गरिरहेछन्। अब सुदन किराँती कतिका बलिया देखिए मन्त्री अथवा प्रचण्डको सरकार कतिको दर देखियो अथवा यो धर्मसँग सम्बन्धित कुराले कहाँ पुग्दैछ? अब हेर्नु न, मैले चाहिँ अब अहिलेसम्म पनि सुदन किराँतीले राजीनामा दिनुभएको छैन भन्ने सुनिरहेको छु, एकदम हेर्नुहोस् मैले सोचेको यिनमा इमान्दारिता छ भने 24 घन्टाभित्र यिनले राजीनामा दिनुपर्ने, यिनले इमान्दारिता चाहिँ कमसेकम शेरबहादुर तमाङबाट सिक्न पर्थ्यो कि, ऊ पनि जनजाति नै हो, ऊ इमान्दार भएर बरु रोयो, प्रायश्चित गर्यो,
खासमा राजीनामा दिनै पर्ने खालको चाहिँ थिएन है त्यो घटनाभर। उसले माफी मागेको भए, मेरो गल्ती भयो, टङ स्लिप भयो, उसले के गरे भन्दा महानता देखाए, महानता देखाए, मैले गल्ती गरेकै हो। त्यो युरोपियन मोडल देखाए कि उसले, युरोपियन अमेरिकनतिर यस्तो सुन्थ्यौँ क्या हामीले होइन, त्यो देखाए। कमसेकम यिनले त्यति सिक्न पर्थ्यो। तर यिनले अझै के गरिरहेछन् भन्दा अटेरी गरिरहेछन्, राजीनामा दिन्न भनिरहेछन्। अब तपाईँ त्यो दिनको घटना अझै चाहिँ हामीले हेर्ने हो भने त्यो कस्तो रहेछ भन्दा भाषण पनि लेखेर लगाएर रहेछ। हेर्नुहोस्, कसैले लेखेर खल्दीमा हालिदिएको छ, हेर्दै पढ्दै गरेर अड्कली अड्कली बोलेका छन् उनले। अनि अहिले सुन्दैछु म के घोइरो घोइरो के भन्दा, त्यो कार्यक्रममा जाने प्रचण्ड जाँदै थिए, हेर्नुहोस् प्रमुख अतिथि त्यसरी भनेर चाहिँ गइरहेको थियो त्यहाँ। पछि प्रचण्ड जाने भयो, यस्तो भाषण त लेख्न पऱ्यो प्रधानमन्त्रीलाई त, किन भन्दा हाम्रो त यहाँ के गर्छन् भन्दा शेरबहादुर देवकी तराईतिर गएर भाषण गरेको, हेर्नुहोस् उहाँ चाहिँ तपाईँको चाहिँ शुभकामना दिन पनि श्रद्धाञ्जली दिन्छन्। यहाँ त हेर्नु एउटा कार्यक्रमको भाषण अरू कार्यक्रम गरेर पढिदिन्छन्, त्यो छ नि त। अस्ति उपराष्ट्र मन्त्रालयको विज्ञप्ति हेर्नु भएन, शुभकामना दिनुपर्ने चाहिँ हार्दिक श्रद्धाञ्जली भन्दै एउटा विदेशी कान्डियोगलाई दिएको, यस्तो छ लुवाटहरू त्यो। अनि देउवाले नि त्यही गरे, त्यही भएर प्रधानमन्त्रीहरूलाई चाहिँ लेखेर दिने चलन छ। ओली बाहेक ओली चाहिँ पटेटा भन्छन् होइन, अलिक सम्झिन्छन्, पढा लेखा पनि छन्। यो अरू त सबै चाहिँ तपाईँको चाहिँ बेलुकाको चाहिँ च्याम्पियनको तालमा गएर बोल्नुपर्छ होइन, त्यस्ता छन्। अनि मैले बुझेअनुसार चाहिँ प्रचण्ड चोखिएर बचेर विवाद आउँछ। अस्ति भर्खर त्यत्रो रुद्राक्षको माला चढाएर आएको छ भारतमा, हेर्नुहोस् है, यहाँ पशुपतिमा गएको छ अस्ति भर्खर, महाङकालेश्वर गएको छ, दौरा सुरुवाल लाछ, हरे राम हरे कृष्ण जपेको चाहिँ उला छ होइन, विवाद आउँछ भनेर सुदन किराँतीको कोर्टको हल्दीमा त्यो आफूले पढ्नुपर्ने भाषण हालिदिएर चाहिँ त पठाइदिएछन् क्या, बलिको बोको बनाएर चाहिँ उसलाई, हेर्नुहोस्। र अड्कली अड्कली पढाएको छ, र अड्कली अड्कली उसले चाहिँ ताली खाएको छ, हेर्नुहोस्। र यो रोग हो एउटा, हेर्नुहोस्, यो ताली खाने क्या, ताली खाइसके पछाडि जङ्गिने चाहिँ एउटा रोग हो, हेर्नुहोस्। यिनीहरू ऐना नहेर्ने, डिएसएलआर क्यामेरा चाहिने बिहान उठ्ने बित्तिकै, सेलिब्रिटी हुनपर्ने, हेर्नुहोस्। अनि अलिक बढी चाहिँ तपाईँको चाहिँ पत्रकार र बढी चाहिँ दर्शक, अनि हुटिङ बढी भइसके पछाडि अलिक उत्तेजित भएर बोल्ने, यो रोग हो। यो रोग चाहिँ यिनलाई लाग्यो रहेछ। अब यिनले त्यो कुरा गरे त्यहाँ, हेर्नुहोस्, त्यसरी बोले। अब यसले चाहिँ मलाई जहाँसम्म लाग्छ, गोपाल के सुदन किराँतीको मात्रै कुरा होइन, प्रचण्ड समेत लान्छ। अब मिसन 84 देखिन्छ यो सबै कुराहरू, छता छुल्ल भएर अहिले राजनीति ठुलो कुरो मानिँदैन। अब पछिसम्म हेर्ने भने लङ लास्टिङ अर्काइमा छ नि यो सबै कुरा होइन, अर्काइमा सुरक्षित हुन्छ, चुनावमा निक्लिहाल्छ। हेर्नु, अब तपाईँलाई थाहा छ गोपाल किराँतीले चाहिँ तपाईँको यो पशुनाथको सन्दर्भमा उनले चाहिँ तपाईँको चाहिँ भित्रको त्यो गर्व खोतल्नेदेखि लिएर अनेक अनेक कुरा गर्ने भने भट्टाको विषयमा चाहिँ विवाद निकाले, त्यस पछाडि उनले त्यो बेलादेखिबाट टिकटै पाएनन्, माओवादीबाटै किक आउट भयो, मान्छे कहाँ चाहिँ थाहा छैन हो। अब गोपाल किराँतीको लाइनमा सुदन किराँती, हेर्नु होला, लेखाइराख्नु होला, 84 यो मान्छेले टिकट काट्यो भने भन्नु होला, मलाई टिकट पायो भने भन्नु होला। नेपालमा त धर्मको सम्बन्धमा नि यस्तो किसिमको चाहिँ गरिसके पछाडि तपाईँ हामीले नचाहेर चाहेर पनि छिमेकीले योलाई चाहिँ तपाईँको बहिष्कार गरिसक्यो गरिसक्यो छिमेकीबाट बहिष्कार छिमेकीले हेर्छ यहाँ सबै छिमेकीले हेर्छ धर्मसँग सम्बन्धित कुरा हो, धर्मसँग सम्बन्धित कुरा। अब सुदन किराँती भनेको गोपाल किराँती जस्तै, गोपाल किराँती चाहिँ ओली जाँदाखेरि कालो झन्डा देखाएर अस्ति जेल परे, अब सुदन किराँती चाहिँ 84 निर्वाचनमा यिनी पार्टीबाट किक आउट हुन्छन्, टिकट पाउँदैनन्, प्रचण्ड जान्छन् त्यहाँ, अनि प्रचण्डलाई कालो झन्डा देखाउँछन्, त्यही हो। अवश्य हजुर, यतापट्टि कुराकानी भन्दैछ हामी, धेरै लामो समयको कुराकानी हो जुन यो सुन प्रकरण, जसमा त्यहीँ पुगिसकेपछि हाम्रो नारायण शेर्षा झ्याप्पै बन्द थुचुका बसेको कुरा हामीलाई याद छ। तर जुन पछिल्लो 14 किलो प्रकरणका मिनबहादुर घलेको यहाँ कुरा आयो, छानबिन समितिले उनको समूहले नै 138 किलोभन्दा बढी सुन तस्कर गरेको खुलासा चाहिँ यो समितिले पुष्टि गर्यो आज। यो घले अनि 14 किलो अनि 138 किलो त देखावटी आयो, के हुँदो रहेछ यहाँ सुन किलो? अब हेर्नु न, अब यो हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले मैले आजसम्म सुनेको छैन कि 138 किलो नुन तस्कर गऱ्यो भनेर। अब यहाँ सुने तस्कर गर्दो रहेछ, खुल्ला सिमानाबाट त त्यत्रो भ्याउँदैन नि, हेर्नु, अब यहाँ त यत्रो सिल गरेको एयरपोर्टबाट, फेरि त्यत्रो सुरक्षाकर्मी, हेर्नुहोस् है, त्यत्रा डिजिटल मेसिनहरू, एक्सरे मेसिनहरू होइन, पेटभित्रको समेत कण कण थाहा पाउँछ अरे, त्यो डल्ला डल्ला किलाका किला हेर्नु त कसरी ल्याएको, झनङ झनङ हल्लाउँदै आएको लाउरेट पाराले होइन, त्यस्तो छ एउटा कुरो त। दोस्रो कुरो भनेको चाहिँ, अब अस्ति तपाईँले पढिहाल्नु भने, तपाईँ हामीले सबैले पढ्यौँ, एयरपोर्टको टोयलेटमा दराजभित्र सुन अनि अनि चाबी चाहिँ तस्करलाई, हेर्नुहोस्, यही त हो नि हुने, त्यति ठुलो सेटिङ, अनि त्यति ठुलो सेटिङ भनिसके पछाडि समग्रमा हामीले के बुझ्यौँ भन्दा, यो देशमा हुने भनेको साधुलाई सुली, चोरलाई चौतारो। त्यो ट्याक्सी ड्राइभर अहिले पनि जेलमै छडिरहेको छ, हेर्नुहोस्,
त्यो भरिया त्यो सुब्बा त्यो फाइल यताउता गर्ने त्यो भुटानीको सुब्बा जेलमा छ, त्यो बालुवा टारको टिप्पणी उठाउने त्यो चाहिँ तपाईँको चाहिँ शाखा अधिकृत जेलमा छ। ऊ माकुने त कुद्या कुदैछन्, बाबुराम कुद्या कुदैछन्, बालखिना खाँड छुटिसके, लक्ष्मी महतो कोइरी 25 किलोको माल लाएर हिँड्यो। हेर्नुहोस् अनि अब बोल बोलिसक्दै छ, यहाँ बोल्न नहुने भइसक्यो। अब कुन दिन त्यो बाजु रायमाझी पनि छोड्छन् अनि उनले अर्को बाक्सिना हान्छन् कुनै पत्रकारलाई। हेर्नुहोस् पहिला त हाँदै गएको छ, हात लाउँदै, अस्ति छोराले टेलर देखाइसक्यो, देख्नु नि छोराको टेलर कस्तो छ, जेठो भाइको पत्रकारलाई कस्तो दियो होइन। अब बाउ निस्किँदाखेरि हेर्नु होला कतिवटा लान्छ। त्यही त यी घरले त 60 पटकसम्म ओर्दो गरेको कुरा आइरहेछ कि। अब सुनका त त्यो ज्याकेट त कति आएछ कति आएछ, यो त कस्तो रहेछ भन्दा यो चाहिँ तपाईँको तपाईँ हामी यसो रत्न पार गएर बानेश्वर आएको थियो क्या, तपाईँ चाहिँ भक्तपुरबाट बानेश्वर अफिस आएको थियो, महिनामा चाहिँ तपाईँको 60 पटक हुन्छ जान आउनु गरेर तपाईँको त्यही रहेछ यिनीहरूको पनि ल पानी पाउँदैन क्या, धेरै भएन सर्ट लगाएर हल्लिँदै आएको सुनको डल्ला बोक्ने सल्लाह डल्ला बोकेर हेर्नुहोस् त हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो यिनीहरूको निम्ति केही पनि ऊ त्यो राकेश कुमार अडु गर्ने हेर्नु 360 पटक 70 पटक आउर्जर गरेर छ नेपाल हङकङ। हेर्नुहोस् अब हामी नेपालको भूमि बाहेक त ठुलो पिले नै चढाएको छैन, हामी 72 सिटीभन्दा माथिको पिले नै चढाएको छैन। हेर्नुहोस् अनि हाम्रो त्यो अवस्था छ, अब यिनीहरूलाई चाहिँ आउनु जान पानी पर्दो रहेछ। अब प्रचण्ड भन्छन् म अझै पनि यस्ता तस्करलाई छोड्दिनँ भन्छन् अस्तिसम्म, यहाँ आज यस्तो गरेर आइसक्यो। अब होइन प्रचण्डलाई त इरिटेस भइसक्यो, उनी डिप्रेस भइसके। अब उनले नै घोषणा गरेका छन् कि म डिप्रेस भनेर। अब डिप्रेस भनेको त मानसिक अवस्था अलिकति खलबलीको अवस्था हो एकदम होइन। अब मानसिक अवस्था खलबलीको मान्छेलाई तपाईँ हामी कस्तो लुहाँट रहेछौँ भन्दा प्रामृति मानेर बसिरहेको छौँ। उसले भनी स्वीकार गरिसक्यो म इरिटेट हुन्छु यस्ता कुरा सुन्दाखेरि म डिप्रेस भनेका छन्। अब त्यस्तो लुहाँटलाई हामी प्रामृति मानेर बसिरहेको छौँ। उनले त आफ्नो चाहिँ स्वास्थ्य अवस्थाको लागि पनि चेकअप गरेर चाहिँ प्रधानमन्त्रीबाट राय नै दिनुपर्ने, त्यही पनि उनी छोड्नेवाला छैनन्। मन्त्रीहरू यस्ता छन् हेर्नुहोस् यी बिल्लाहरू कसरी बोलिरहेछन् होइन, अरू पनि त्यस्तै छ। ऊ नानकाजीको अवस्था त्यस्तै छ, बेला बेला हटमा हानै हानै छ हेर्नुहोस्। ए सुनले हाने होला उनलाई पनि बिचरा गाह्रो छ नि, प्रेसर आई अनि प्रेसरले हानै हानै छ, हार्ट एट्याक भएकै छ हो। त्यस कारणले गर्दाखेरि अब उनी अलिक के भन्दैछन् भन्दा यो मन्त्रीमण्डलबाट पुरै म असन्तुष्टि छु, अर्को चेन्ज गर्नु पऱ्यो, सबैलाई खुवाउनु पऱ्यो। अब दोस्रो लट आउँदैछ, अब सुनहानीहरू सुनहानी भाग दुई आउँछ हेर्नुहोस्। अब कहाँ कहाँ छिरोने हो तिनीहरूले, त्यो छ परिस्थिति। अब डलर कति कारोबार हुने, ऊ अस्ति अमेरिकाबाट 56 किलो त कहाँ चाहिँ आयो हेर्नुहोस् होइन। अब यस्तो कति आछ क्या, छोडिदिनु न, हामीले चाहिँ यति गुन्द्रुक लगायो भने विदेश जानेले च्याप्पै पार्छ। ती 100 ग्राम मात्र त्यहाँ चोखैमा तलब अन्ति भयो भने ती के चाहिँ महँगो चिज छ त्यो झिक्किहाल्छ त्यो त्यो हरामीहरूले त्यहाँ एयरपोर्टमा। तपाईँले जे महँगो चिज लगाएको छ नि त्यो लगेजमा, त्यो छानी छानी त्यो चाउचाउको प्याकेट झिक्दैन। त्यहाँ महँगो चिज जे छ त्यहाँ वेटमा बढी भयो भने त्यही चिज झिकेर खाइदिइहाल्छ। हेर्नुहोस् त्यसले त्यही फाल्ला डस्टबिनतिर फाले जस्तो गर्छ अनि बेलुका सब कलेक्ट गरेर घर ल्याएर चाहिँ तपाईँको उसले प्रयोग गर्छ। यस्ता हुन्छ नि विदेशबाट आएका दाजुभाइहरूको त्यो ल्यापटपदेखि खोलेर सब चोरेर हिँड्छ त्यहाँ। हेर्नुहोस् कसरी लात्ता लान्छन् लगेजमा, हेर्नुहोस् है आउँदाखेरिको सुन्दरमणिको सिनको सिक्री हाइट हेर्नुहोस् 48,000 पारे बुढालाई। हेर्नुहोस् त बुढेसकालमा 48,000 तिर्नुपर्दा कति गाह्रो भयो होला, त्यो पऱ्यो रोइ कराइ गर्नु पऱ्यो बोलेर हेर्नु त टेलिभिजनमा, तै पनि छोडेन। हेर्नुहोस् उनकै विद्यार्थी गृहमन्त्री छ, हेर्नुहोस् उनकै चाहिँ चेलो नानकाजी, तै छोडेन। तर यत्र यत्र डल्ला डल्ला बोकेर आउँदाखेरि चाहिँ अब भनिहाल्नु तपाईँले 138 किलो ल्याइसकेछ उसले, 60 वर्ष ओर्दर गरिसकेछ उसले। हेर्नुहोस् त देशको यस्तो प्रतिष्ठित व्यक्तिहरूलाई चाहिँ यिनीहरूले त्यस्तो कानुन लाउँछ, हेर्नुहोस् बिल थमाइदिइहाल्छ, नतिरे 3 तला जाने पऱ्यो। अब अहिले 3 तला जाँदाखेरि त 4 लाख जान्छ, अनि 4 लाख जानुभन्दा त 45 तिर्न ठिक भनेर उहाँले समेत तिर्नु पऱ्यो भनिसके पछाडि। अनि यो के भयो भन्दा त्यही अहिले मैले भने त चोरलाई चौतारो साधुलाई सुरी। हेर्नुहोस् यहाँ त लिएर गएको सुन लिएर आउँछु भन्दा पनि ट्याक्स तिर्नु पऱ्यो। हेर्नुहोस् हतार उतार फुलाङफुला छिराइरहेछन् भनिसके पछाडि त, अनि अझ पशुतिको जलरी खाइदिन्छन्। अब हामी बाटा हिँड्दाखेरि कहिले चाहिँ 1 रुपियाँ दाम भेट्दैनौँ, त्यहाँ बढार्दाखेरि 46 ग्राम भेटिन्छ सुन। हेर्नुहोस् 46 ग्राम हेर्नुहोस् अनि के हो के कुरो हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो पुरै चाहिँ देश चाहिँ के भइसक्यो भन्दा यो ट्र्याकबाट बाहिर गइसक्यो क्या। तपाईँ तस्कर गर्न सक्नुहुन्छ, तपाईँ नेतालाई रक्सी खुवाउन सक्नुहुन्छ, हेर्नुहोस् है नेताको चाहिँ तपाईँको चाखडी गर्न सक्नुहुन्छ भने तपाईँ यहाँ सर्भाइभ हुन सक्नुहुन्छ। तपाईँ प्रेसको भए पनि त्यही हो, तपाईँ बिजनेसम्यान भए पनि त्यही हो, तपाईँ जागिरे भए पनि त्यही हो, त्यो गर्नै पऱ्यो क्या। त्यो भयो भने तपाईँ बिलियनेयरको माथि तहमा पुग्नुहुन्छ। हेर्नुहोस् होइन भने तपाईँ निष्ठाले काम गर्नुहुन्छ, तपाईँ ब्ल्याकमेलिङ गर्नु हुँदैन, पत्रकार भन्नुहुन्छ तर स्वच्छ पत्रकारिता गर्नुहुन्छ, ब्ल्याकमेलिङ गर्नुपर्छ क्या यहाँ त कमाउनलाई। तपाईँ ब्ल्याकमेलिङ गर्नुहुन्न,
किनभने तपाईँ गाडी चलाइ सक्नुहुन्न क्या ब्ल्याक पनि नहरिकन हेर्नुहोस्। अनि अर्को भनेको चाहिँ कान्तिपुरलाई परेको चोट चाहिँ के रहेछ भन्दा रवि लामिछाने छानेले अब हामीले पनि बोल्थ्यौँ भोलिपल्ट रवि लामिछाने छानेले बोले अस्तिको त्यो प्रकरणमा कैलाश श्रेयाको छोरा माइतीहरूमा त्यो एक्सिडेन्टको कुराहरू फोटो सोटो यहाँ सबै खिचेर देखाइदिए अझै निहोजा भने अझै देखाउँछु भने हेर्नुहोस्। अनि त्यस पछाडि कान्तिपुर तात्यो हेर्नुहोस्। अनि त्यस पछाडि उसले चाहिँ खोइरो खन्न लायो देख्नु भएन कान्तिपुरले कसो गरेको अस्ति एनसेलाई एक हप्तासम्म खेद्यो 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 जाडो महिनामा झ्याप्प ज्याकेट लगाइदिएको थियो डल्लो परेको नि भोलिपल्टबाट त क्यानाडाको हिउँ जाजरकोटको चाहिँ भूकम्प भन्न थाल्यो एनसेलबाट त्यस्तो हुन्छ यहाँ ब्ल्याकमेलिङ गर्नुपर्छ क्या हो त्यहाँदेखि यो सबै चिज चाहिँ के छ के भएको छ भन्दा ब्ल्याकमेलिङबाट चिन्ने चल्या छ। त्यही भएर यो देशै कुन दिन हेर्नु होला त्यो लेखेर राख्नुहोस् यो देशै कुन दिन ब्ल्याक लिस्टेड हुन्छ। अहिले त एयरलाइन्स मात्र ब्ल्याक लिस्टेड छ नेता मात्रै ब्ल्याक लिस्टेड छ व्यापारी मात्रै ब्ल्याक लिस्टमा छ ओ अब राम्रो कामलाई त हामीले राम्रो भनेको छौँ नि प्रचण्डले अस्ति त्यो विद्युत बिजुलीको ठुल्ठुला उद्योगको लाइन काटे होइन राम्रो भनेको छौँ नि हामीले राम्रो गरे ठिक गरे होइन यो पवन कल्याणहरूले यत्रो चाहिँ तपाईँको चाहिँ खा रहेछ होइन ठिक गरे भनेको छौँ हामीले तर उसको गठबन्धनमा भयो भन्दा बालवटार खानलाई छोड्नुहुन्छ हजुर भनेर पिर्खामा बसेर भनिरहेको छु हजुर भनेर चाहिँ बयान लिनुहुन्छ हो त्यहाँ त कानुन सबैलाई समान पवन कल्याण दुर्गा प्रसादसँग त निकै गफ ठुला गर्थे दुर्गा प्रसाद आजबाट जाग्दैछन् फेरि काठमाडौँ आएर है अब उनको पनि एउटा यस्तो छ अभियान उनले गरेका छन् जनताको आवाज छ हेर्नुहोस् जनावाजको कुरा छ अब अहिले पछिल्लो समय फेरि दुर्गा प्रसाद अलिक पचनकतिर चाहिँ अलिक लोयल लोयल भात नरम नरम भात देखिन्छ क्या गङ्गा दाल बिचरा बहिनी होइन रेणु दाल बिचरा बहिनी अब उनले चाहेर हो त अब नाति छोरीले चाहिनु होला अलिक खर्च गरौँ भनेर त्यो गरे हुनसक्छ यो टाइपको कुरा आइसक्यो नि उहाँको दुर्गा प्रसाईको नि होइन त्यस कारणले गर्दाखेरि चाहिँ अब यो होला कतिपय कुराहरू होइन अब उनीहरूको आन्तरिक कुराहरू त्यही हामीले भने जस्तो अथवा हामीले सुने जस्तो नहोला अमरेश कुमार सिंहले भने जस्तो पनि सबै कुरा नहोला तर आरोप त लगाइसक्यो नि लगाइसकेपछि अनुसन्धान गर्न त दिन पऱ्यो नि आफ्नो छोरी भनेर हुन्छ र प्रचण्डले उहाँको त सुकीय सचिव भनेर चिन्छौँ नि हामी अहिले त कहाँ छोरी भनेर चिन्छौँ र अनि सार्वजनिक पद धारण गरेको मान्छेले अनि रवि लामिछानेले त फलानु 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 भन्ने अनि आफ्नो चाहिँ अनुहार हेर्नु पर्दैन अनि आफ्नो चाहिँ अनुहार कालो देखायो दाग देखायो भनेर ऐना फोर्ने अनि अर्काको चाहिँ अनुहारमा चाहिँ कालो देखियो भनेर अनि बाहिर पुरै प्रचार गर्दै हिँड्ने त्यो मिल्छ र केही पत्रकारहरूले पनि गरिरहेको छन् के अहिले रवि लामिछानेको खोइरो खन्या खन्या छन् एक्कासी लाग्या लागेछन् के पत्रकारहरू अहिले 13 भाइ बन्न खोजे होला ए 14 13 त उनको आफ्नै दाई भयो हेर्नुहोस् उनी पनि पत्रकारै हो यता 12 भाइ उता 13 भाइ आइसक्यो फेरि हुनु त अस्ति हेर्नु त त्यो भन्न मिल्छ मिल्दैन यत्र भुत्राको मिसन 84 हेर्नु त ए भन्न मिल्दैन भने काट्दिनु है उनले भनेको कुरा क्या वरिष्ठ सञ्चारकर्मीले भनेका छन् लेख्या हो नि आजै काम गर्न भुत्राको मिसन 84 भन्थ्यो आफ्नै दाईले हेर्नु त 13 भाइ भन्नु बन्न गएको लाइन लाग्न गएको अब अर्को 14 भाइ बनेर आइसक्यो हेर्नुहोस् कुरा छ अर्को पनि कराउँदैछ अहिले हामी यसरी चाहिँ तपाईँको चाहिँ राम्रो काम गरे भएर एप्रिसिएट गरिरहेछौँ राम्रो गर्न अगाडि बढ्नुहोस् भनिरहेछौँ हेर्नुहोस् बिना ढेवाके बिना ढेवाके हो नि यो त हेर्नु त अब तर के गर्नुहुन्छ अब आफ्नै परिवारबाट त्यस्तो बहिरी भएर निस्किया छ हेर्नुहोस् अरू त भए भए परिवारबाटै त्यस्तो छ हो भनिसके पछाडि अब यो यो निष्कर्ष के हो भन्दा युवा पुस्तालाई 84 सालसम्ममा चाहिँ चाहे त्यो स्थानीय तह होस् चाहे प्रदेश चाहे केन्द्रमा यो तिनैवटा ठाउँमा स्थान नदिकन यी पुराना नेताहरूलाई नै फेरि घिचाउने डिजाइन अन्तर्गत अब यो सबै 12 भाइ यो 12 बुधेका 7 दल यी सबै मिलेर चाहिँ यो डिजाइनहरू गरिरहेको छ। हस् धन्यवाद समयलाई थ्याङ्क यू धन्यवाद नमस्कार।